कतिपय यस्ता सेलिब्रेटी युवाहरू कोही सञ्चार क्षेत्रमा कोही अरू क्षेत्रमा लाग्नुभयो, आएर पार्टी खोल्नुभयो, एक ठाउँमा बस्नै नसकेर अहिले कता जान्छ, कोही कता। यहाँ भ्रष्टाचारको साह्रै चर्को विरोध गर्छन्, तर सबभन्दा भ्रष्टाचारी त्यही भित्र पनि परेका छन्। फेरि भोलि प्रधानमन्त्री हुँ भन्ने प्रत्येक नेताको पारदर्शिता खोज्नुहोस् युवाहरूले, यो अभियानले त्यो खोजोस्। भोलि मन्त्री हुनेहरूको त्यो खोजौँ। टिकट पाइँदैन, पार्टी छोडेको छ, मन्त्री हुन पाएन, पार्टी छोडेको छ, मेरो त घर छैन भन्छ, महिनाको थाहा छैन, 15-20 लाख कति त घर भाडा मात्रै जाने कम्पाउन्ड लिएर बसिएको छ भने के अर्थ हुन्छ त्यो घर छैन भन्नुको। आफ्नो त्यागको त कुरा छोडौँ, आफ्नो छोरी छोरा आफ्नो नाति नातिनाको भोलि गर्ने त्यागको पनि हिसाब आजै मैले हिजो गरेको त्यो त्यागको अब असुल्ने हो भनेर उनीहरूले पनि असुल्ने मौका नपाउने गरी अहिले असुल्न थालेपछि देश कहाँ जान्छ। उहाँहरूको चाहिँ सारा शान शौकत महिनाको कति लाख खर्च भएको छ, अनि हिजो त्यो हैसियत हो कि होइन? कुन व्यवसाय गर्नुभयो, कुन व्यापार गर्नुभयो, राज्यलाई कति ट्याक्स तिरेर त्यो ऐयासी त्यो जीवन बिताउने गरिकन उहाँको आज महलमा बस्नु भएको छ, त्यो खर्च गर्नुभएको छ। उहाँको अघि पछि लाग्ने त्यो खर्चहरू सबै हिसाब गरेर महिनाको निकाल्नु पर्ने पारदर्शिता त्यहाँ चाहियो। त्यहाँ त सरकार बनाएर चेन्ज ल्याउने एउटा सांसदले मात्रै अलिकति चेतना जगाउन सक्छ, तर उसले आम रूपमा चेन्ज ल्याउन सक्दैन। म राष्ट्रिय सभाको अध्यक्षले सकेका छैन, सांसदले कहाँ सक्नुहुन्छ? हामीसँग के छैन प्रश्न यो हो। तर त्यसलाई हामीले सदुपयोग गरेनौँ, त्यसलाई दोहन गऱ्यौँ। प्रकृतिमाथि नेपालको राजनीतिक नेतृत्वले अन्याय गर्यो, त्यसकारण आज हामी गरिब भन्न परेको हो। पूर्वमा हात राखेर गरिब देशमा यस्तो देशमा जन्मेका कतिले भने होला, नगरौँ त्यो हात नराखौँ। कस्ता हाम्रा नेतृत्व गर्नेहरू भएछन् भनेर हात राखौँ, देशलाई त्यो भनेर हात नराखौँ, गर्व गरौँ यो देशप्रति। अब दुनियाँले त बुझेन, नेपालकै शासकले त बुझ्दै हुन्थ्यो नि। अहिलेसम्म लाग्यो त्यही पार्टी, सबै गाली गर्ने तर त्यही पार्टी के गर्ने भन्ने, के गर्ने छोड्ने, अर्को बाटो हिँड्ने। एकजना सांसद स्वतन्त्र आउनुहुन्छ, बोल्नुहुन्छ, बोले हुनुहुन्छ, तर गर्ने ठाउँबाट उहाँले केही अर्को पटकबाट निराश भएर यो सकिँदो रहन्छ भन्यो भने अरूलाई पनि निराश बनाउने हुन्छ। त्यसकारण आबद्ध हुनुहोस्, पार्टीलाई नै परिवर्तन गराउने कि उनको सोचमा परिवर्तन गराउने। एक पटक जित्यो, राम्रो काम गर्यो, चम्किलो इतिहास हुन्छ। 7 पटक जित्यो, नराम्रो गर्यो, कालो इतिहास हुन्छ। उहाँ 48 सालमा आफै अविवाहित हुनुहुन्छ भने विवाह गरेर जन्मेको बच्चा पनि उम्मेदवार हुन पाउने भएको छ, उहाँ पनि उम्मेदवार भइरहनु भएको छ। देशलाई के दिनुभयो, के दिनको लागि फेरि उम्मेदवार बन्दै हुनुहुन्छ। अबको युवाहरूले विद्रोह होइन, सिर्जना निर्माण अबको लागि त्यो चाहियो। हिजोको त्याग गर्नेहरूले विद्रोह गरे, आन्दोलन गरे, त्यो सबै गरे। हिजोकासँग त्यो क्षमता रहेछ, त्याग गर्ने कुर्बानी गर्ने कुरा रहेछ, तर निर्माण गर्ने कुरामा कमजोरी रह्यो नि, त्यो त स्वीकार्नु पर्यो नि। पासपोर्ट बनाउनदेखि घुस खुवाएर अनि फ्री भिसा भनेको ठाउँमा त्यहाँ अरू दलालहरूले खाएर यहीँबाट ठगिँदै हामी आफ्नो ठाउँमा ठगियौँ, त्यहाँबाट ठगिँदै त्यो भूमिमा ठगिएर ठगिँदा प्राण पनि त्यहाँ अन्त गरेर बाकसमा आउनुपर्ने। यो नियति फेर्ने गरिकन हामीले अब अठोट गर्ने बेला आएको छ। अब कहिलेकाहीँ म सुन्छु यो बुढाहरूले गर्दैनन्, म त भन्छु युवाहरूको त्यो बुढाको भन्दा पनि दिमाग बुढो भइदियो भने युवा भएर उमेरले मात्र युवा भएर पुग्दैन, दृष्टिकोण युवा बनाएर आउनु पर्यो। अब कतिलाई त यो चुनावी नेता भन्नेकै बेकार भन्ने लाग्यो होला, हैन? बोल्छन् एउटा गर्छन् अर्को। त्यो सानो देशको यस्ता ठुला कुरा नगर भन्ने होला। त्यसकारण यो बडा पीडाको कुरा छ। अब दुनियाँले त बुझेन, नेपालकै शासकले त बुझ्दै हुन्थ्यो नि। उहाँले कति मार्मिक कुरा गर्नुभयो, अरू धेरै कुरा भन्ने, उहाँ चाहिँ काम गर्ने मान्छे, बोल्ने धेरै कुरा नभएर त धेरै अरू भन्नुहुन्थ्यो होला। तर आँखाको लागि चाहिने त्यो एउटा सानो लेन्स र त्यसले अगाडि बढाएर दिने दृष्टि, त्यसको महत्त्व अघि उहाँले कसरी भन्नुभयो हामी यसै अनुमान गर्न सक्छौँ। केही पनि नदेखेको मान्छेले सबै चिज देख्दाखेरि अझ आफ्नो सन्तान अगाडि अनुहार देख्न पाउँदा कस्तो हुन्छ होला। आमाले मात्रै न, हामी बाबाहरूले पनि अनुभूति गर्न सक्छौँ। त्यो त आमाहरूको त अझ झनै फरकै हुन्छ। त त्यस्तोमा पनि राज्यको तर्फबाट ठोस सहयोग छैन भन्नु कति दुःखदायक कुरा छ। हामी आफैले आफ्नोलाई चिनेका छैनौँ, पहिचान गरेका छैनौँ। त्यस्तो व्यक्तित्वलाई आज सम्मान गर्दा म अध्यक्ष भएपछि विभिन्न कार्यक्रममा विभिन्न व्यक्तित्वहरू, विभिन्न विधाका विभिन्न आयोजकहरूले बोलाउनुहुन्छ, सम्मान गरिन्छ। डाक्टर सन्दुक रुइतलाई अब राष्ट्रिय सभा अध्यक्षको हिसाबले त्यो अध्यक्ष, हामीले बनाएको संविधान
त्यसले त्यो अध्यक्षको लागि दिएको मान मर्यादा त्यसको सम्मानको हिसाबले ठिकै होला। अब म व्यक्ति गणेश तिमिल सेनाको हिसाबले खै उहाँलाई सम्मान गर्न त्यति होइन। आज त्यति गरुङ्गो महसुस मैले गरिरहेको छु। त्यस्तो व्यक्तित्वलाई सम्मान गर्न पाउँदा म आफैलाई धेरै खुसी लागेको छ। विश्वले सम्मान गर्नुपर्ने मान्छे, म नेपालकै छोरो, यहाँहरूकै भाइ भतिजा, आफैले सम्मान गर्ने कुरा त्यति ठुलो भएन। आशा गरौँ उहाँ जस्तै भोलिका छोरीहरू छोराहरूलाई विश्वले सम्मान गर्न सक्ने देश हामी बनाऊँ। उहाँहरूबाट हामीले प्रेरणा लिने हो। जब देश, यदि यो देशमा आर्थिक विकास गरेको भए, हामीले भौतिक विकास गरेको भए, देश सम्पन्नतामा अगाडि बढेको भए, प्रति व्यक्ति हामी नेपालीहरूको 10,000 डलर आम्दानी भएको भए, खोजिकन लगेर चाहिँ नेपालीहरूको प्रतिभालाई पुरस्कृत गर्थ्यो होला। गरिबी, पछौटेपन अनि सबैले हेप्ने पनि त्यही हुँदो रहेछ। यसकारण यहाँहरूले राख्नुभएको विषय वास्तवमा स्वाभिमान पनि, त्यो समृद्धि त चाहिन्छ तर स्वाभिमान सहितको, त्यो यथार्थ कति यथार्थमा आधारित छ। त त्यो हिसाबले जानको लागि मैले अलिकति आज उद्घोषकले अगाडि भनिरहँदाखेरि एउटा त गुणात्मक उपस्थिति छ। म अब सबै यहाँहरूलाई चिन्दिनँ, पक्कै पनि गुणात्मक नै उपस्थिति छ भन्ने म ठान्छु। त्यस कारणले 2-4 शब्द त्यो गुणात्मक उपस्थितिमा म अलिकति केही राखौँ भन्ने त्यो जमर्को गरेको छु। र अर्को उद्घोषकले भन्नुभयो मान्छेलाई देउता भन्न मिल्छ भने, मान्छेलाई नभने कसलाई देउता भन्ने? फरक मत होला, म त्यसमा जनमत गर्ने पक्षमा छैन। तर मेरो विचारले भन्नुहुन्छ भने मान्छे नै देउता हो। राम को थिए? राम को थिए? सीता को? महादेव को? कुनै समयमा असाधारण मानव जातिको लागि, खास समुदायको लागि महान काम गर्ने मान्छे लेख्दै जाँदाखेरि ईश्वर देवता भनेर बनाएको न हो। त्यो जन्मेकै भनेर हामी पढ्छौँ भने जन्मेको मान्छे नजन्मेर के जन्म्यो त? गौतम बुद्ध के? त्यसकारण मान्छे नै हो देवता। यदि म त देवता भनेर अरू ढङ्गले व्यक्तिगत माफ गर्नु होला, कसैको उसमा चोट नपरोस् भावनामा, म त्यसरी पुज्ने र मान्ने मान्छे होइन। तर डाक्टरहरू वास्तवमा देवता नै हुन्। मान्छेलाई मृत्युबाट फिर्ता लिएर आउने देवता नभए, अब मूर्तिमा पूजा गरेर मृत्युबाट त कोही देवता बचाउनु भएको छैन, थाहा छैन। अघि कति भावुक कुरा गर्नुभयो र त्यो यथार्थ, फेरि भावुक मात्रै होइन, यथार्थ। दृष्टिविहीनहरूलाई सबै संसार अनुमान मात्रै गरेर आवाज सुने कति कल्पना हुन्छ होला। त्यो भएकोलाई त्यो पीडाको त हामी अनुमान गर्ने नै हो। त्यस्तोबाट संसार आँखा अगाडि देखाउने अनि त्यो भगवान नभएर को हुन्छ? त्यसकारण अब कहिलेकाहीँ कोही मान्छेले, कुनै डाक्टरहरूले गल्ती गरिदिँदाखेरि कसैको ज्यान जाला, के होला, कहीँ लापरवाही होला, त्यो अपवाद हो। तर चिकित्सकहरू, डाक्टरहरू वास्तवमा भगवान नै हुन्। त्यसमा पनि डाक्टर सन्दीप रुइतको बारेमा त मैले धेरै अब भन्नुपर्ने केही छैन जस्तो लाग्छ। यसकारण त्यस्ता व्यक्तित्वहरूलाई सम्मानित गर्न पाउनु आफैमा गर्वको कुरा हो। म अलिकति समृद्धिको, यहाँले जे विषय राख्नु भएको छ स्वाभिमान र समृद्धिको, त्यो बारेमा थोरै केही कुरा राखौँ भन्ने म जमर्को गर्दैछु। चुनाव आउँदैछ, सङ्घीय संसदको र प्रदेश सभाको दोस्रो चरण, हामी संविधान निर्माण गरेपछिको मङ्सिर 4 गतेलाई। यहाँहरू कोही उम्मेदवार बन्दै हुनुहुन्छ कि कसैको सिफारिस भएको छ कि थाहा छैन, हुनसक्छ कहीँ समानुपातिकमा, कहीँ प्रत्यक्षमा, या नभए पनि हुन पाए त हुन्थ्यो भन्ने चुनाव आउँदै गर्दाखेरि कसैको मनमा लागेको छ कि? अब कतिलाई त यो चुनावी नेता भन्नेकै बेकार भन्ने लाग्यो होला, हैन? बोल्छन् एउटा, गर्छन् अर्को भन्ने पनि हुन्छ। तर लागेको छ भने म एउटै मात्र अनुरोध गर्न खोजेको, मनमा लाग्नुपर्छ। लागेको छ भने लागोस्, उम्मेदवार हुन्छु,
म जनप्रतिनिधि हुन्छु, चाहे त्यो प्रदेशमा होस् चाहे सङ्घमा होस् या हिजोको स्थानीय तह तब गयो फेरि आउँछ 5 वर्षपछि, हुनुपर्छ। हुनुहुन्न भनेर पिठ्यौँ फर्काएर हिँड्यौँ भने यो देश बन्दैन। तर किन हुने भन्ने कुरा जरुर सोच्नुहोस्। मेरो यहाँहरूलाई आग्रह छ, यहाँहरूलाई नै मलाई पनि हो त्यो, म आफैले पनि अहिले सोच्दैछु। कतिपय साथीभाइहरूले मलाई अहिले पनि सोधिरहनुहुन्छ, किनकि मेरो राष्ट्रिय सभामा 1 वर्ष 7 महिना केही दिन बाँकी छ अवधि, 6 वर्ष पुग्नलाई। त्यो पनि चिट्ठा तान्दा 6 वर्ष परे हो, 2 वर्ष परे आए पहिले गइसक्थेँ। र अनि यो चुनावमा त उठ्ने विचार होला नि के छ, अनि मेरो त यति बाँकी छ नि भने होइन, विचार त यसो यहाँ उठ्दा हुन्थ्यो भन्ने कतिलाई लाग्न सक्छ भन्नुहुन्छ। तर म आफैलाई प्रश्न गर्छु, म किन उठ्ने? हुन त खास गरी बहुदलीय व्यवस्था तपाईँ हामीले नै त्याग बलिदान गरेर आन्दोलन गरेर ल्यायौँ। त्यो ल्याइसकेपछि 48 सालदेखिबाट बहुदलीय परिपाटीका निर्वाचनहरू भएर आएका छन्। 48 सालबाट अहिलेसम्मका सबै निर्वाचनमा उम्मेदवार भएका, केहीले निरन्तर जित्नु भएको छ, केही उम्मेदवार हार्दै जित्दै आउनु भएको छ। 48 सालमा जन्मेको पनि अहिले अब उम्मेदवार हुन पाउने हुनासी लागिसक्यो अहिले त। अब आफैले उहाँ 48 सालमा आफै अभिभावित हुनुहुन्छ भने विवाह गरेर जन्मेको बच्चा पनि उम्मेदवार हुन पाउने भएको छ, उहाँ पनि उम्मेदवार भइरहनु भएको छ। देशलाई के दिनुभयो, के दिनको लागि फेरि उम्मेदवार बन्दै हुनुहुन्छ। त्यसकारण हामी किन हुने भन्ने कुरा त्यो गहन एकदम यो सोच्नुपर्ने अहम सवाल हो भन्ने मलाई लाग्छ। त्यसकारण म अब हुने किन भन्ने मैले सोचिरहेको। म फेरि उम्मेदवार हुने किन? राष्ट्रिय सभा अध्यक्ष छु, फेरि किन हुने? यसकारण यो कुरालाई युवाहरूले व्यापक रूपमा छलफल गर्ने, चर्चामा ल्याउने, मतदातामा लानुपर्ने आजको आवश्यकता छ। म यो सबै कुरा देशको समृद्धि र स्वाभिमानसँग नै यहाँहरूकै विषयभन्दा म बाहिर जान चाहेको होइन। अब छोटो भन्ने कथावाचक नभएको हुँदा अलि लामो हुनसक्छ, यति मात्रै हो है। त्यसो हुँदा त्यसकारण हामी सबैले यो एउटा अभियान चलाउँ। आजका दिनमा नेतृत्व गरिरहनुभएका आदरणीय नेताहरू जो वर्तमानमा गरिरहनु भएको छ या वर्तमान सरकारमा हुनुहुन्छ या पूर्व हुनुहुन्छ, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री, राष्ट्रपति, पूर्व राष्ट्रपति, अहिले हिजोको हिसाबले, त्यागको हिसाबले कसैलाई पनि अपमान गर्नु जरुरी छैन, अपमान गर्न योग्य होइन। उहाँहरू सम्मान गर्न योग्य नै हो त्यागको हिसाबले। हिजोका दिनको, म हिजोका दिनको भन्दैछु है। अब त्यो उहाँहरूले लिएको आन्दोलनको बाटो, उहाँहरूले लिएको दर्शन विचारसँग हामी सहमत असहमत हुन सक्छौँ। लोकतन्त्रमा त्यो स्वाभाविक हो, त्यो अस्वाभाविक होइन। किन लोकतन्त्र हामी त्यसैले लिएका हुँदा पार्टी हुन्छन्, विचार छ, दर्शन छ, त्यो सबै हुन्छ। त्यसकारण कहिले शान्तिपूर्ण आन्दोलन गर्नु, कोही हिंसात्मक आन्दोलन लाग्नुभयो होला, त्यो आन्दोलनको तरिकामा हाम्रा विमति होलान्। तर जीवन मरणको लडाइँ सबैले शान्तिपूर्ण हिंसात्मक गर्नेले लडे, ज्यानको बाजी राखेरै यो परिवर्तन सम्भव भएको। यसकारण त्यत्रो ज्यानको बाजी राखेर जेल खानेहरू 14, 18, 20 वर्ष, कोही 4-5 वर्ष बस्नुभयो होला, कोही गोली खाएर आफूसँगैका योद्धाहरू शहीद बन्नुभयो, त्योबाट मृत्युको मुखबाट बाँचेर आउनु भएको छ। यो सबै कुरालाई, त्यो हिजोको त्यागलाई हामीले नजरअन्दाज गर्न हुँदैन, त्यसलाई कमाक्नु हुँदैन। यसकारण ती सम्मान र स्तुत्वकै कुरा हो। तर त्यो सबै हिजोको सम्मान, हिजोको त्यो त्यागको चाहिँ सावा ब्याज मात्र होइन, सन्ततिले पनि गर्नुपर्ने त्यागको पनि हिसाब आजै असुल्न थाल्यो भने के हुन्छ? यो चिज हो है। आफ्नो त्यागको त कुरा छोडौँ, आफ्नो छोरी छोरा, आफ्नो नाति नातिनाको भोलि गर्ने त्यागको पनि हिसाब आजै मैले हिजो गरेको त्यो त्यागको अब असुल्ने हो भनेर उनीहरूले पनि असुल्ने मौका नपाउने गरी अहिले असुल्न थालेपछि देश कहाँ जान्छ? यसकारण यो विषयमा हामी गम्भीर बनौँ। हिजो अरूलाई दोष लाउने ठाउँ थियो नेताहरूले, हामीहरूले, मैले, म नजर्मदै राणाहरूले यसो गरे भनेर मैले जन्मेपछि भने, पञ्चहरूले यसो गरेँ भने, म नजर्मदै पञ्चायत जन्मिसकेका थियो, पञ्चायतलाई गाली गऱ्यौँ, त्यही पञ्चायतले मलाई अब त्यो जेलमा हाल्यो, झन्डै मारेन, अरू भयो, अरू धेरै मर्नुभयो, मसँगका साथीहरू शहीद हुनुभयो। हामी यसरी आयौँ, त्यसमा तिनलाई दोष लगायौँ। भएन, यो वंशजको आधारमा जन्मेबाटै राजा हुने क्षमता केही पनि नछ नि, जन्मदा बित्तिकै कसैको कोखमा जन्मेपछि राजा हुने,
त्यो पनि मान्य छैन भन्यौँ, आन्दोलन गऱ्यौँ, त्यसलाई पनि हामी तोड्यौँ। त्यति भएन, संविधान पनि यो यसो केहीजना मान्छे लेखेर हुँदैन, साह्रै धेरै ल्याएर पनि 600 भन्दा बढीको लिएर आएर अझ एकपटकको चुनावले मात्रै पनि त्यो संविधान अझै पूर्णता भएन, दोस्रो पटक चुनाव गराएर अनुहार केही फेरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीको संविधान बनायौँ। किन? यो देश बनाउनको लागि भनेर। अब आज देश कसरी बन्दैछ, कहाँ पुग्दैछ? युवाहरूले, अबका युवाहरूले विद्रोहको कुरा मात्र होइन, विद्रोह हामीले गरौँ। म युवा हुँदाखेरि गरेँ, हुन त म अहिले पनि देश अगाडि बढाउने कुरामा म एकदमै युवै छु जस्तो लाग्छ, देशमा केही गर्नको लागि। तर त्यो भयो नि, उमेरले त यसो गन्दै जाँदा अब यता उल्टो गरेर आउँदैन, उतै जान्छ, त्यस कारण त उमेर त जान्छ। त्यसो हुँदाखेरि अब 60 पिएपछि 61 हुन्छ कि 59 हुँदै 58 आइदिए त हुन्थ्यो, त्यता जाने हुँदा त्यो हुँदैन। तर पनि त्याग हामीले गऱ्यौँ, सङ्घर्ष हामी, विद्रोह हामीले बोल्यौँ। अबको युवाहरूले विद्रोह होइन, सिर्जना, निर्माण, अबको लागि त्यो चाहियो। हिजोको त्याग गर्नेहरूले विद्रोह गरे, आन्दोलन गरे, त्यो सबै गरे। हिजोकासँग त्यो क्षमता रहेछ, त्याग गर्ने, कुर्बानी गर्ने कुरा रहेछ, तर निर्माण गर्ने कुरामा कमजोरी रह्यो नि, त्यो त स्वीकार्नु पर्यो नि। यसकारण अब युवाहरूले विद्रोहको कुरा मात्रै गरेर यो चुनावमा भोट नहालौँ भनेर मात्रै, अथवा विद्रोह गर्नलाई भोट दियो, विद्रोहको गर्नेलाई होइन, सिर्जना गर्ने कसले भन्ने बुझेर भोट दिने बनाऊ हामीले। अब विद्रोहको खाँचो छैन, यहाँबाट नि विद्रोह गरेर हामी कहाँ जाने? त्यसकारण देश बनाउनको लागि, समृद्धिको यात्रा तय गर्नको लागि प्रकृतिले हामीलाई नेपाल, त्यही भएर यहाँलाई लाग्ला मैले नेपाल गरिब छैन भन्यो भन्दा किन भन्ने पनि यहाँलाई पर्या होला, कतिपयले मभन्दा धेरै बुझ्नु भएको छ, ठिकै भन्नु, मैले सोचेको यसले पनि सोचेर छ भन्नुभयो होला हैन। प्रकृतिको हिसाबले नेपाल कसरी गरिब हुन सक्छ? नेपाल गरिब छ, कसरी गरिब छ? नेपाल गरिब छ भने कुन देश धनी, किन धनी? भूगोल पढ्नु भएको छ, इतिहास पढ्नु भएको छ, र कतिपय यहाँहरू विश्व डुल्नु भएको छ, यहाँ सबै नडुल्नु भएको होला। अनि नेपाल के कारणले गरिब छ? हावापानीको कारणले? हिमालदेखि तराईसँग हामीसँग हुने संसारका एउटा मुलुकमा होइन, धेरै मुलुक जोडेर पाइने हावापानी हाम्रो एउटै मुलुकमा छ। त्यो पनि उत्तर दक्षिणको हेर्नुभयो भने कति किलोमिटर पर्छ एरियल डिस्टेन्समा गयो भने दूरी। माथि हिउँ जमिरहेछ, त्यही तल चाहिँ चिसो चिसो छ, अलि तल तातो, अलि तल आएपछि गर्मी। एकातिर 10-15 डिग्री सेल्सियसको तापक्रम छ, अर्कोतिर 40-42 डिग्री सेल्सियस तापक्रम हुने। पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस्, हिमाल, पहाड, तराई, उब्जाउ हुने कुराहरू, वनस्पति हामी हेरौँ, चराचुरुङ्गी हामी हेरौँ, जङ्गली जनावरहरू हेरौँ। केमा चाहिँ नेपाल गरिब छ? यो बस युवाहरूले चलाउनु पर्यो। केमा गरिब छ? डाँफे हामीसँग छ, मुनाल हामीसँग छ, मयूर हामीसँग छ, हिउँ चितुवा, हिउँ भाली र त्यहाँनिर कस्तुरी हामीसँग छ भने गैँडा हामीसँग छ, हात्ती हामीसँग छ, अर्ना हामीसँग छ, त्यो बिचमा पाइने सबै चिज हामीसँग छ। हिमाली जडीबुटी माथि हुने स्याउदेखि तल हुने आँप लिचीसम्म हामीसँग फल्छ भने हामीसँग के छैन? के छैन? प्रश्न यो हो। तर त्यसलाई हामीले सदुपयोग गरेनौँ, त्यसलाई दोहन गऱ्यौँ। प्रकृतिमाथि नेपालको राजनीतिक नेतृत्वले अन्याय गर्यो, त्यसकारण आज हामी गरिब भन्न परेको हो। र हामी पूर्वमा हात राखेर गरिब देशमा, यस्तो देशमा जन्मेका कतिले भने होला, नगरौँ, त्यो हात नराखौँ। कस्ता हाम्रा नेतृत्व गर्नेहरू भएछन् भनेर हात राखौँ, देशलाई त्यो भनेर हात नराखौँ, गर्व गरौँ यो देशप्रति। बनाउने हामीले हो। जात जातिमा हेर्नुहुन्छ, हाम्रो 125 जातिका मान्छेहरू यति सानो भूगोलमा यति मिलेर बसेको दुनियाँमा कहीँ छ? त्यो हाम्रो सम्पत्ति होइन? यदि अलिकति नाम चलेको देशमा हुन्थ्यो भने यही नेपालका जात जाति र भाषा भाषीको अध्ययन गर्न लाखौँ विद्यावारिधि गर्ने, अध्ययन गर्न, शोध गर्न आउँथे। नेपालमा आएनन्। समाजशास्त्रको अध्ययन र त्यसमा शोध गर्नलाई यति मिलेर बसेको, एउटै सम्प्रदाय बिचमा झगडा, काटाकाट, मारामार छ, एउटै धर्म बिचमा। हामी हेर्नुहोस् त, सबै धर्म मान्ने छौँ, जात जाति भाषा भाषीमा यति बोल्छौँ, एक अर्कोमा कति सम्मान छ, कला संस्कृतिमा कहाँनिर नेपाल गरिब छ? हो, यस कारण यो सबैलाई
यसको मियो राजनीति त्यसले चाहिँ जसरी लानु पर्थ्यो लिएर गएर समृद्धिको दिशामा लानेहरू मैले अघि नै भने आफू मात्र होइन आफूभन्दा 3 पुस्ताले गर्ने त्यागको पनि हिसाब आजै असुलेर मर्ने विचार गरे आउँदाखेरि प्रगति भएन। यसकारण यो दिशामा हामी लाउँ भन्न खोजेको मैले। त्यो हुँदा यो हिसाबले नेपाललाई चाहिँ हामीले सम्पन्नतामा लानको लागि भ्रष्टाचार, अपारदर्शी जीवनशैली यसको बारेमा धावा बोल्नुपर्छ। त्यो राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व हर क्षेत्रमा यहाँ भ्रष्टाचारको साह्रै चर्को विरोध गर्छन्, तर सबभन्दा भ्रष्टाचारी त्यही भित्र पनि परेका छन्। फेरि बाहिर एकदम कुरा गर्छन्, तर भित्रभित्र हेऱ्यो भने उनीहरूको जीवनशैली कति पारदर्शिता छ। यसकारण यस्ता कुराहरूले आज प्रत्येक युवाहरूलाई बाकसमा आउन पर्ने अघि प्रसङ्ग उठाउनु पनि बाहिर जाँदा हामीले नेपाललाई अब चुनाव लड्दाखेरि मैले त्यो प्रसङ्ग चुनाव लड्ने र समृद्धिसँग जोडेको थिएँ। अब चुनाव लड्ने युवाहरूले, अब चुनाव लड्ने मनहरूले तपाईँ मन पनि बनाउनुहोस्। मन बनाउँदा म जस्तै मेरो कलिलो उमेरको अथवा मेरोभन्दा सानो उमेरको बहिनीहरू भाइहरू कामको खोजीमा श्रम बेच्नको लागि विदेशी भूमिमा जान नपर्ने मुलुक बनाउँछु, त्यो अठोट गरेर राजनीतिमा आउनु पर्यो। म बन्छु होइन, आफू त बन्छ चाहिँ बनिराखेको छ, तर मसँगै म जस्तै लाखौँ भाइ बहिनीहरूलाई म चाहिँ यहाँ त्यो गर्न सक्छु भन्ने बनाउने आँट गर्नु पर्यो नि। त्यो आँट, त्यो दिशामा जाने कुरामा कमी छ। आज हामी अखबार हेऱ्यौँ भने यसो पाना पर्ने रोजगारको हामी बेरोजगार छौँ, अनि के हुन्छ, कामदार चाहियो। हाम्रा स्वाभिमानी देशभक्त राष्ट्रप्रेमी अखबारहरूले के लेखिरहेको छाप्या हुन्छ भन्दा कामदार चाहियो कहाँ, खाडी मुलुकमा नेपाली कामदार चाहियो, खाडीमा, कतारमा, साउदीमा, युएईमा, कहाँ चाहियो, मलेसिया, ऊँट चढाउन, भेडा चढाउन, घरमा ठ्याक्कै शब्दभन्दा नोकर्नी बन्नको लागि त्यो पाना हेरेर पासपोर्ट बनाएर यहाँ लाइन लाएर पासपोर्ट बनाउनदेखि घुस खुवाएर अनि फ्री भिसा भन्ने ठाउँमा त्यहाँ अरू दलालहरूले खाएर यहीँबाट ठगिँदै हामी आफ्नो ठाउँमा ठगियौँ, त्यहाँबाट ठगिँदै त्यो भूमिमा ठगिएर ठगिँदा प्राण पनि त्यहाँ अन्त गरेर बाकसमा आउनुपर्ने यो नियति फेर्ने गरिकन हामीले अब अठोट गर्ने बेला आएको छ। अब हामीले भोलि देश बनाउने अठोट चुनाव यस मानेमा लडौँ, यस्तो खालको वातावरण हामी बनाऊँ कि लेखौँ हाम्रा ती स्वाभिमानी राष्ट्रियताको ओतप्रोत भएका अखबारहरूले लेखुन् नेपाली डाक्टरहरू चाहियो, नेपाली वैज्ञानिकहरू चाहियो, नेपाली इन्जिनियरहरू चाहियो, नेपालका कुशल व्यवस्थापकहरू चाहियो। अमेरिकालाई, जापानलाई, बेलायतलाई, चाइनालाई, भारतलाई, अरू मुलुकलाई, साउदीतिर जहाँ महिनाको $10,000 तलब बुझ्ने त्यो खालको जनशक्ति नेपाली उत्पादन गरेर जाउँ, कामदार होइन। अब त नेपाललाई कामदार चाहियो भनेर दुनियाँका अरू मुलुकमा लेखाउन सक्ने बनाउनु परेको छ। हो, यस हिसाबले समृद्धिको दिशामा जानलाई अबका युवाहरूले त्यो सृजनात्मक हिसाबले यो चुनावमा त्यो दृष्टिकोण कुन पार्टी कुन उम्मेदवारले राख्छ। बहुदलीय व्यवस्था हेर्नुहोस्, बहुदलीय व्यवस्थामा स्वतन्त्र आउनै पर्छ, कतिपय आउनुहुन्छ स्वाभाविक हो, तर पार्टी सरकार बनेर चलाउने त स्वतन्त्रले त सम्भवै छैन। अनि स्वतन्त्रले सम्भव छैन भनेर पार्टी बनाएपछि टुटफुट एकदम गर्छौँ भनेर यहाँहरूलाई थाहा छ नि। कतिपय यस्ता सेलिब्रेटी युवाहरू कोही सञ्चार क्षेत्रमा कोही अरू क्षेत्रमा लाग्नुभयो, आएर पार्टी खोल्नुभयो, एक ठाउँमा बस्नै नसकेर अहिले कता जान्छु, कोही कता। सजिलो त छैन नि। फेरि इमान्दारीपूर्वक राजनीति गर्ने भने त्यो गाह्रै कुरा हो, कुनै पनि सामान्य कुरा होइन, गाह्रो छ। गएको स्थानीय चुनावमा केही स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ, स्थानीयमा त त्यहाँ बहुमत अल्पमत निर्णय प्रक्रिया त चाहिन्छ, तर त्यो चल्छ। तर प्रदेश सरकार बन्न, किनकि त्यहाँ त सरकार बनाएर चेन्ज ल्याउने एउटा सांसदले मात्रै अलिकति चेतना जगाउन सक्छ, तर उसले आम रूपमा चेन्ज ल्याउन सक्दैन। म राष्ट्रिय सभाको अध्यक्षले सकेका छैन, सांसदले कहाँ सक्नुहुन्छ? मेरो पनि सीमा छ नि, भन्न त बाहिर भन्न सकिन्छ। देशको 5 जना बिग 5 भन्छ, राष्ट्रिय सभा अध्यक्ष सामान्य अध्यक्ष सक्दिनँ भन्छ, लाचार कुरा गर्छ, छोडे के हुन्छ भन्न सकिन्छ। तर त्यो भित्र मेरो सीमा छ नि,
त्यो सीमामा मैले सचेत गराउने भन्ने कुरा हो। तर कार्यकारी अधिकार सहितको नभएको ठाउँहरूले गर्ने ठाउँ कम हुन्छ काम गर्ने कुराहरू। भनौँला बोलौँला अरू गरौँला, एकजना सांसद स्वतन्त्र आउनुहुन्छ, बोल्नुहुन्छ, बोलेको बोले हुनुहुन्छ, तर गर्ने ठाउँबाट उहाँले केही अर्को पटकबाट निराश भएर यो सकिँदो रहन्छ भन्यो भने अरूलाई पनि निराश बनाउने हुन्छ। त्यसकारण आबद्ध हुनुहोस्, पार्टीलाई नै परिवर्तन गराउने कि उनको सोचमा परिवर्तन गराउने। आफ्नो जहाँ जहाँ पार्टीमा लाग्नु भएको छ त्यो पार्टीलाई नै अब सही मार्गमा हिँड्ने नेताहरू कति पटक हाम्रोमा त होड छ, कति पटक चुनाव जित्ने इतिहास रच्ने रे। चुनाव धेरै जितेर इतिहास रचिँदैन। इतिहास त हुन्छ तर कहिलेकाहीँ इतिहास कालो हुन्छ, कहिले चम्किलो इतिहास हुन्छ। अँध्यारो इतिहास रच्ने कि चम्किलो इतिहास रच्ने? एक पटक जित्यो, राम्रो काम गर्यो, चम्किलो इतिहास हुन्छ। 7 पटक जित्यो, नराम्रो गर्यो, कालो इतिहास हुन्छ, अँध्यारो इतिहास हुन्छ। यसकारण पटक कति होइन, के गर्यौँ, कस्तो गर्यौँ, त्यो सोचको साथ आउनुपर्ने हुन्छ। र यो चुनावमा आउने चुनावको लागि व्यापक सहभागिता गर्नुहोस्, तर यो चिज लिएर जानुहोस्। नेताहरूको जीवन पारदर्शी हुनु पर्यो नि। हिजो कुन तहबाट उठेर आउनु भएको, सामान्य हिसाबले खाने, यसो गाडी चढ्ने, यी कुराहरू हामी कहिलेकाहीँ यति सानोमा अल्झेका हुन्छौँ नि। त्यो सानोमा अल्झनभन्दा पनि पारदर्शिताको हिसाबले एउटा सरकारी जागिरमा आएपछि जिल्लामा एउटा प्रमुख जिल्ला अधिकारी अथवा अहिले छैन, पहिला एलडिओ भनेर जिल्ला विकास समिति हुँदा जाने, जिल्लामा कार्यालय प्रमुख जाने, उपसचिव भएर अलिकति माथि आउँदा साथ एकदम गाउँको गरिब परिवारबाट आएको अधिकृतको काठमाडौँमा घर कसरी हुन्छ, त्यो तलबले घर हुन्छ कि हुन्न, त्यो हुँदा एकदमै अथाह सम्पत्ति कसरी हुन्छ। राजनीति गरेपछि एकचोटि चुनाव जितेर माननीय भयो, त्यो एकचोटि मन्त्री भयो। अब अहिलेसम्म इतिहास हेऱ्यो भने बौद्धल आएपछि 5 वर्ष कुनै मन्त्री टिकेका छैन, प्रधानमन्त्री पनि टिकेका छैन, मन्त्री त 6 महिना 9 महिना वर्ष दिन 2 वर्ष यस्तै। तर पटक पटक मन्त्री पनि हुनुभएको छ कतिपयहरू। अनि त्यहाँ तलब कति हुन्छ, तर उहाँहरूको जीवनशैली कहाँ पुगेको छ आज? घर कस्तो बनाउनु भएको छ, त्यो घर बनाउने स्रोत कहाँबाट आयो? घर बनाएको छैन। अघि यहाँ उद्घोषकले भन्दै हुनुहुन्थ्यो मेरो त घर छैन। यत्रा काठमाडौँका महल छन्, ठुल्ठुला महिनाको 10 लाख लिने भाडामा बस्नु किन घर चाहिन्छ र? माफ गर्नु, तपाईँले लिनुभएको छ भने होइन। अब घरै छैन भन्ला कुनै नेताले, मेरो त घर छैन भन्छ, महिनाको थाहा छैन, 15-20 लाख कति त घर भाडा मात्रै जाने कम्पाउन्ड लिएर बसिया छ भने के अर्थ हुन्छ त्यो घर छैन भन्नुको? कोही कोही नेताहरूले त्यसो भन्न सक्नुहुन्छ नि, मेरो त घर छैन भनेर, होइन? उहाँहरूको चाहिँ सारा शान सौकत महिनाको कति लाख खर्च भएको छ। अनि हिजो त्यो हैसियत हो कि होइन? कुन व्यवसाय गर्नुभयो, कुन व्यापार गर्नुभयो, राज्यलाई कति ट्याक्स तिरेर त्यो ऐयासी त्यो जीवन बिताउने गरिकन उहाँको आज महलमा बस्नु भएको छ, त्यो खर्च गर्नुभएको छ। उहाँको अघि पछि लाग्ने त्यो खर्चहरू सबै हिसाब गरेर महिनाको निकाल्नु पर्ने पारदर्शिता त्यहाँ चाहियो। अब भोलि प्रधानमन्त्री हुँ भन्ने प्रत्येक नेताको पारदर्शिता खोज्नुहोस् युवाहरूले, यो अभियानले त्यो खोजोस्। भोलि मन्त्री हुनेहरूको त्यो खोजौँ। अनि बल्ल कुनै पार्टी भनेर आँखा चिम्लेर केही कहिलेकाहीँ भन्छौ नि हामी त जन्मजात त दुईटा कुरा हुन्छ मैले बुझेको, जन्मजात कि छोरी हुन्छ कि छोरा हुन्छ, तर अर्को पनि हुन्छ है, तेस्रो लिङ्गी पनि हुन्छ जन्मजात, त्यो बाहेक अरू हुँदैन मैले बुझेको। विचार पनि कहीँ जन्मजात कम्युनिस्टले जन्मजात कहाँ के भने आयो? जन्मदै त्यो कम्युनिस्ट विचार लिएर आएको हुन्छ। कम्युनिस्टको कोखबाट जन्मिया होला, काङ्ग्रेसको कोखबाट जन्मिया होला, या अरू कुनै पार्टीको जन्मिया होला, तर त्यो जन्मजात होइन। पारिवारिक वातावरण त्यो भन्यो, जन्मदैबाट त्यो पारिवारिक परिवेशमा थिएँ भन्ने कुरा एउटा हो। र त्यो त्यो भएको हुँदा सधैँ हुनुपर्छ भन्ने हुनु। बेठिक छ भने हामीले आमालाई फेर्ने कुरा बेठिक छ भनेर मिल्दैन, फेर्दैनौँ, बाबालाई फेर्दैनौँ, अलग कुरा हो। अनि विचार भनेको कुरा त बेठिक लिएको छ, मेरो आमाले, मेरो बाबाले, मेरो दिदीले, दाजुले भने म फेरेर अर्को विचार लिन सक्छु नि त। त्यसले देश बनाउँदैन, त्यो समृद्धिको यात्रामा हिँड्दैन। मेरो परिवारमा कसैले भ्रष्टाचार गर्यो त्यो बाटोमा म हिँड्नुहुन्न भन्ने त मैले सोच्ने कुरा हो, त्यो त हामीले लिनुपर्छ नि। त्यसकारण जन्मजात अहिलेसम्म लाग्यो त्यही पार्टी, सबै गाली गर्ने तर त्यही पार्टी के गर्ने भन्ने, के गर्ने छोड्ने, अर्को बाटो हिँड्ने, तर स्वार्थको लागि होइन। अहिले छोड्ने लहर त धेरै चढिरहेको छ, टिकट पाइँदैन पार्टी छोडिएको छ, मन्त्री हुन पाएन पार्टी छोडिएको छ। हेर्नुहोस् है, अब यो खालको होइन। देश बनाउने कुरामा, समृद्धिको यात्रामा जाने, मेरो देशको पहिचान अब मैले अघि भने जस्तो कामदारको देश होइन, वैज्ञानिकहरूको देश, विद्वानहरूको देश,
इन्जिनियरहरूको देश, कुशल व्यवस्था। हामी त हिजो हेर्नुहोस् न, यहाँको नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क चाहिँ कमजोर भयो, विदेशीलाई व्यवस्थापन थियो। व्यवस्थापन गर्ने अर्कालाई दिएर अनि हामी त्याग गरेको भने गर्व गर्ने। अब नेपाली व्यवस्थापक ल्याएपछि मात्रै अमेरिकाको त्यो चाहिँ कम्पनी फस्टाउँछ भन्ने बनाउनु पर्यो नि हामीले। त्यस कारणले हामी त्यो हिसाबले अगाडि बढ्न अबका युवाहरूलाई प्रेरित गर्नुपर्छ। त्यता लागौँ, युवाहरूलाई त्यो ढङ्गले राजनीतिमा लिएर आउँ। राजनीति मे हो, तर हामी तारो नेतृत्व गरेपछि त्यहाँ पर्छ। तर राजनीति क्षेत्रमा पनि करप्सन छ, प्रशासनिक छ, पत्रकारितामा पनि छ। यहाँनिर नागरिक समाज भनेको छ। नागरिक समाजमा खालि बाहिरको लिएर आएर एउटा पक्षको पक्ष पोषण, अर्कोको सिद्ध्याउने गर्ने तथाकथित नागरिक समाज पनि छन्। त्यसमा यी सबैका त्यो मुकुण्डधारीहरू त्यहाँ भित्रबाट गलत गर्नेहरूलाई हामीले चिन्नुपर्छ र ती सबै ठाउँमा फेरि असल गर्ने पनि छन्। चाहे ती दमित भएर बसेका होलान्, तिनले मौका नपाएका होलान्, ती कहाँ छन् असल, तिनलाई उजागर गर्ने कुरा हो। र यो अभियानले त्यस्तालाई उजागर गर्ने कुरामा अगाडि लागोस् र यसको अभियान एकदमै स्वाभिमान सहितको समृद्धिको अबको दृष्टि जुन छ नि, त्यो साँच्चै अगाडि बढाउनको लागि सुशासन, पारदर्शिता र हो त्यसपछि समतामूलक समाज निर्माण गर्ने कुरामा हामी अगाडि बढ्न सक्यौँ। त्यो खालको नेतृत्व ल्याउन सक्यौँ। पुरानोले पनि अब कहिलेकाहीँ हामी म सुन्छु यी बुढाहरूले गर्दैनन्, म त भन्छु युवाहरूको त्यो बुढाको भन्दा पनि दिमाग बुढो भइदियो भने युवा भएर, उमेरले मात्र युवा भएर पुग्दैन। दृष्टिकोण युवा बनाएर आउनु पर्यो, त्यो सोच युवा बनाउनु पर्यो, त्यो देश बनाउने, समाज बनाउने। मेरो यो समाजलाई विकसित बनाएर परिवर्तन गराएर म अब समृद्धिको यात्रामा लान्छु। हात थापेर खाने मेरो मुलुक सधैँ हात थाप्नको लागि बहादुर सरकार बनाएपछि यति सहयोग लिए भनेर अनि प्रगतिको गाथा गाउने होइन। अब नेपालले आम्दानी बढाएर यति सहयोग विदेशलाई गर्यो भनेर दावा गर्ने सरकार बनाउनेतिर म लाग्छु भन्ने अठोट गरौँ। त्यस्तो सरकार, त्यस्तो पार्टी, त्यस्तो नेतृत्व ल्याउने काममा अब युवाहरू लागौँ र आउने चुनावबाट यो हिसाबले जान सक्यौँ भने अनि बल्ल एक दिन यस्तो आउनेछ, डाक्टर सन्दुक रुइतलाई हामीले चाहिँदैन भन्दा भन्दै नोबेल पुरस्कार उसैलाई दिनुपर्छ भने खोज्नेछन् ती देशकाले। त्यो दिशातिर जान, त्यो सफलताको लागि यहाँहरू अग्रसर हुनुहोस्। त्यस्तो नेतृत्व आगामी चुनावबाट आउने कुरामा यहाँहरू अठोट गर्नुहोस्, अगाडि बढ्नुहोस्। आफू बन्नु न, अरूलाई त्यस्तोलाई चाहिँ, तर त्यो भावना भएको विद्रोह मात्र बोल्ने होइन। मैले फेरि जोड दिन्छु, विद्रोह होइन, अब विकास र समृद्धिको लागि त्यो दृष्टिकोण बोल्ने युवाहरूलाई त्यस्तो पाकै नेतृत्व छ भने त्यस्तोहरूलाई अगाडि ल्याउने कुरामा यहाँहरू सफल हुनेछ। यो भव्य कार्यक्रमको लागि मैले माफ गरेँ, म चाहन्छु यहाँहरूको धेरै समय मैले लिइदिएँ, अलि अन्याय गरेँ होला, तर पनि अब म माफी माग्दै यसको सफलताको कामना यहाँहरू निरन्तर सफल हुँदै जानुहोस्। यही शुभेच्छासहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।